मेरो असिल तामाङ असिल कहाँ बस्नु हुन्छ म यहाँ मंगलपुरी गाउँ हजुर अनि हामीले यहाँ सुने कि हिजो जुन चाहिँ यहाँ सम्सन घटना एउटा कोरोना पोजिटिभको यहाँ अन्तिम संस्कार गरियो हजुर यो विषयलाई के भन्नुहुन्छ हजुर अब यो त गभर्मेन्ट प्रपर्टी हो है अब ल्याउनु त ल्याउनु दिनु पऱ्यो होइन अब यसै कारणले अब यो त COVID-19 पेसेन्ट होइन अन्त त्यही कारणले अब हामीलाई पनि यतानिर गाउँमा अलिक सुरक्षित महसुस होस् भनेर यहाँनिर अब हामी आज गाउँको युथहरू मिलेर सेनिटाइज खालि गरेको हजुर आफ्नै तर्फबाट गरेको डिपार्टमेन्टबाट होइन हजुर अब सर हजुर सरकार पक्षलाई चाहिँ यसो भन्छु कि अब जब जति पनि पेसेन्टहरू ल्याउँछ होइन पहिल्यैबाट अलिकति इन्फर्म गरिदियो भने चाहिँ हामीलाई पनि राम्रो हुन्छ होइन हामी पनि सुरक्षित बस्न सक्छौँ हामी पहिला प्रिकसन लिन सक्छौँ होइन त्यही भन्न चाहन्छु हजुर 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 त्यस्तै हो इन्फर्म चाहिँ गर्नु पऱ्यो एकपल्ट हजुर गाउँ सेनिटाइज हुन्छ हजुर अहिले हामी 20-30 छौँ हजुर हजुर गाउँ सेनिटाइज गर्छ मेरो नरेश प्रधान है कोभिडको चाहिँ अहिले अब हामी बाहिरमै सबैभरि मिलाउँदैछौँ हजुर यो चाहिँ के भयो भने हिजो अब अचानकै एउटा कोभिड पोजिटिभबाट डेट भएको भाइ यहाँ हाम्रो चानबारीको ल्याउनु भयो त्यसमा हामीलाई प्रशासनिक कुनै पनि हाम्रो चारवटा समाजलाई इन्फर्महरू भएन र हिजो हामी सबै चारैवटा समाजको बेलुका निक्लियौँ है त्यो निक्लिँदा चाहिँ हामीले फेरि निक्लिँदा चाहिँ के भन्यो भाइ यो हामीले रोक्नु सोक्नु अब त्यो जलाउनु नदिने भन्ने उयो चाहिँ होइन उहाँहरूलाई हामी कोअपरेटै गर्ने र त्यति नै हो हामीलाई प्रशासनिक उद्देश्यले अब एउटा 2 घन्टा अगाडि इन्फर्म गरिदियो कोभिड पेसेन्ट चाहिँ अब ल्याउँदैछ भनेर हामी 4 समाज कसैलाई पनि इन्फर्म गरिदियो भने चाहिँ हामी चाहिँ रोड क्लियरहरू गरिदिने है र जति पनि बाटोमा दोकानहरू छ त्यो दोकानहरू त्यो टाइमभरि बन्द गरिदिने अनि नानीहरू पुरा छ यतातिर है ऊ नानीहरूलाई घरतिर हालेर उयो गर्ने हाम्रो ऊ चाहिँ उयो थियो है त्यही आधारमा आज बिहान हामी यहाँनिर 4 समाज मङ्गलपुरी ग्राम नवज्योति ग्राम र अमर ज्योति र सिस्टर नेविता कल्याण समिति 4 ग्रामको प्रेसिडेन्ट सेक्रेटरी र एक्जिक्युटिभ बडी मिटिङ बसेर चाहिँ हामीले यो ज्ञापनहरू लेखेको थियौँ है यो लेख्दाखेरि चाहिँ हामीले एउटा लेखेको थियौँ जिटिए चेयरम्यान लेखेर हामीले जिटिए चेयरम्यानको उहाँ हुनुहुन्छ एक्जिक्युटिभ जिटिए चेयरम्यानलाई लेखेको थियौँ चेयरम्यान यहाँ नहुँदा चाहिँ हामीले त्यो फोनहरूमा कन्सल्ट गर्दा चाहिँ हामीलाई यहाँ हाम्रो धेन्डुप है सान्देक डुक्पा एक्जिक्युटिभ डाइरेक्टर र उहाँ अहिले कोभिडको एउटा ठुलो अफसर पनि हुनुहुन्छ है उहाँसँग भेटेर यो ज्ञापन उहाँलाई चढायौँ र हाम्रो डिमान्डहरू सबै यसमा लेखेको छौँ यो तपाईँहरूले उयो भएको छ है यो गरेर उहाँसँग कुराहरू हुँदा उहाँको एकदमै जिटिएबाट राम्रो पोजिटिभ कुरा छ है हामीले पनि गएर भन्यौँ उहाँलाई हामी रोक्नुको लागि चाहिँ यो होइन र यस्तो गरिदियोस् भन्दा जति पनि हामीले राखेको डिमान्डहरू उहाँले सबै नै फुलफिल गरिदिने उयो भएको छ है र हाम्रो स्पेसियली डिमान्ड चाहिँ के थियो भने अब कोभिड अब यो यत्रो ठुलो बोर्डिङ दार्जिलिङको बर्निङ घाट हो हामीले नल्याऊ उयो भने त्यो हाम्रो एउटा हृदयले मनले पनि मान्दैन है अब त्यस्तो परिरहेको बेलामा ल्याउने र त्यो हो अलिकति हामीलाई प्रशासनिक उयोले गर्छ अलिकति हामीलाई टाइम दिने 2 घन्टा अघि भनेकै र अर्को कुरो चाहिँ हामीले के चाटै समाजकोबाट के राखेको थियौँ भने हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको बर्निङ घाटको जग्गा एकदम सर्पस अब ठुलो छ है र हाम्रो यहाँ भाइहरूले हेरि पनि सकेको रहेछ कोभिडको लागि र हामी अलिक तल लगेर यो जुन चाहिँ कोभिड अब यो महामारीको कोभिडबाट जो पनि मृत्यु हुन्छ उहाँहरूको लागि एउटा स्पेसल्ली एउटा बर्निङ घाट चाहिँ सानो एउटा बनाइदिया जाओस् भन्ने हामीले कुरा राख्दा एकदमै रेस्पोन्स विदिन अब 15 डेजभित्र त्यो केही न केही गरिदिने पहल गरिदिने उहाँहरूले वचन दिनुभएको छ है हामीलाई र अब सकभर अब भोलि 3 बजी एउटा प्रशासनिक मिटिङ उहाँहरूले एसटिओलाई त्यति बेलै ढेन्डुप डुक्पा के सर अरे स्यामडे डुक्पा सरले त्यति बेलै एसटिओलाई फोन गरेर है गर्नुभयो त्यो गरेर 3 बजी उता एउटा 4 समाज र उहाँहरू बसेर एउटा मिटिङको पनि उहाँहरूले अर्गनाइज गर्नुभएको छ सायद भोलि नै कुनै यसको राम्रो उयो हुने एकदमै आशा छ आज हामीले चलाउँदा सिधै जिटिएमा त हामीले जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूलाई चढाएको राखेको छौँ उहाँ हुनुहुन्थेन र यो हामीले रिसिप्ट गरेर डुक्पा सरलाई गरेर रिसिप्ट लिएर आएको छौँ है
रिसिप देख्नु हुँदैछ तपाईहरुले र अन्त अब दार्जिलिङ म्युनिसिपालिटीमा आएर हाम्रो सेक्रेटरी सीपी सरलाई है अन्त दार्जिलिङ एसडीओ कचहरी एसडीओ लाई पनि गरेर हामीले यसरी सबै रिसिपहरु गरेर ल्याएका छौं र अन्तमा आएर चाहिँ हामीले यहाँ थानामा सदर आईसी लाई पनि उयो गरेर आईसीले साफले नम्बरहरु दिएर एकदमै उयो कोअपरेट गरेर हामीले उयो गर्नु भएको छ। त्यनि विरोध एकदमै छैन यस्तो संसारभरि यो परिरहेको बेलामा विरोध गर्नु त एउटा मान्यताको हिसाबले मान्ने कुरा पनि आएन है। त्यसमा हाम्रोबाट एकदमै सहयोगै छ तर अब एकदम मैले अघि नै भनेले आफू पनि सुरक्षित हुनको लागि चाहिँ हजुर हजुर एकदमै आफू पनि बाँच्ने र गाउँघर सबैलाई बचाउनको लागि चाहिँ हामीलाई एटलिस्ट दुई घन्टा हामीले टाइम पायो भने चाहिँ यो जति पनि अब बर्निङ घाटे यो एरियाबाट उयो भएको रोडहरू छ है रोडमा जति पनि दोकानहरू छ अहिले स्कुलहरू छुट्टीहरू देखिराख्नु भएको छ त्यसै पनि हाम्रो यो स्लम एरिया नानीहरूबाट गुरुङ बाटोतिरै खेलिरहेको हुन्छ उहाँहरूलाई चाहिँ एकदम हामीले दुई घन्टाभित्रमा चाहिँ उयो राखेर र हाम्रो अब आज सेक्रेटरी साहब म्युनिसिपालिटीसँग पनि है र एक्सचेयरमेन चेयरमेन हाम्रो प्रतिभासँग पनि उयो भएको छ सेनिटाइजरहरू पनि हामीले पुरा व्यवस्था गरेर राखेर त्यो डेड बडी लगिसकेपछि हामीले पुरा यो बाटोहरू बर्निङ घाटहरू सेनिटाइजर गर्ने उहाँहरू फर्किसकेर पनि फेरि गर्ने हामीलाई दुई घन्टा टाइम अगाडि पाइन्छ यो सब गर्ने चाहिँ हाम्रो एउटा सोच छ यो मेरो पर्सनली सोच होइन यो हाम्रो चारवटा समाजको उयो हो। मेरो नाम युसुफ राई हो हजुर म सिस्टिनियुक्त ग्रामवासिनी हो र नरेशले जति पनि अहिले बताइदियो यो चाहिँ हामीले अहिले चाहिँ हामीले चाहिँ के भन्दाखेरि हाम्रो गाउँलाई कसरी सुरक्षा राख्ने त्यो विषयमा हामीले पहिला नै हामीले प्रिकसन चाहिँ हामीलाई पहिला एडमिनिस्ट्रेटिभ बडीले चाहिँ हामीलाई बताउनु पर्ने भन्ने कुरा बतायो तर अर्को कुरा के छ भने यसमा हामी पनि आफू पनि जोगेर बस्नुपर्ने फर्स्ट अफ अल चाहिँ तर एकदमै आतङ्कित पनि होइन यो कुरालाई किनभने मान्छेहरू हामीलाई मोस्टली यहाँनिर कस्तो छ भन्दाखेरि हाम्रो अलिक कम पढेको मानिसहरू छ र यत्रो कुरालाई ठुलो भएर जान्छ स्पार्क भएर जान्छ यो कुरालाई चाहिँ ठुलो नबनाइदिएर योलाई चाहिँ कसरी आफूले आफूलाई सुरक्षित राख्ने यो चाहिँ हामीले यो मेजर उठाउनु पऱ्यो र हामीले यसलाई यो कुरालाई चाहिँ एकदमै बढाएर नलाने प्यानिकी नहुने घरमा नै अब आफू आफूलाई सुरक्षित राख्ने र आफूलाई सेनिटाइज गर्नु पनि सिक्ने मास्क लगाएर हिँड्ने यो कुरा चाहिँ आफूले आफूलाई गर्नुपर्ने हो। यो चाहिँ अब एक त अर्कालाई दोष लगाएर यसले गरेर यसले गर्दा यो हुँदैछ गाउँमा भनेर नभएर चाहिँ बरू आफू आफू नै जोग्यो भने चाहिँ यसमा चाहिँ राम्रो हो सबै गाउँवासीलाई चाहिँ म यही आह्वान गर्न चाहन्छु। मेरो समीर गुरुङ भन्नुपर्ने कुरा त यहाँ हाम्रो नरेश भाइ र यसु भाइले भनिहाल्यो र पनि म हाम्रो दार्जिलिङ पहाडको बासिन्दालाई चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरू यो कोभिड 19 चाहिँ एकदम प्यानिक चाहिँ नहुनुहोस्। यो चाहिँ एउटा ठुलो बिमारी होइन सानै बिमारी हो तर सेफ्टी चाहिँ हामीले राख्नुपर्छ जस्तो अब मास्क लगाउने होइन पन्जा लगाउने टाउको टोपी लगाउने सेनिटाइजर गर्ने सोसियल डिस्टेन्स राख्ने यस्तो चिज चाहिँ हामीले फलो गर्नुपर्छ। यो वर्ष 2020-21 पनि सायद हुनसक्छ र हामी चाहिँ खास चाहिँ आज चाहिँ यो हामीले मेमोरेन्डम चाहिँ किन चढाउनु पर्यो आवश्यकता पर्यो भन्दाखेरि चाहिँ हिजो बेलुकी चाहिँ यो चानबारीको त्यो कोभिड 19 केस चाहिँ अब त्यस्तै अब पोजिटिभ केस नै अब डेथ भएर आयो आउँदाखेरि हामीलाई इन्फर्मेसन भएन अन्त बेलुकी राति ल्यायो ठिकै हो 7:45 आएको थियो त्यो हामीलाई थाहा भएन त पछि मात्रै थाहा पाउँदाखेरि हामी चारवटा गाउँ मिलेर बेलुका नै रातोरात मिटिङ गरेर हामीले यो मेमोरेन्डम बनाउने भोलि गएर चाहिँ जिटिए म्युनिसिपालिटी एसडिओ साहब सरदर थानालाई दिनुपर्छ भनेर हामीले राति नै चिठी बनाएर बिहान हामीले हतार हतार साइनसुन गराएर फेरि हामी बिहान 10:30 गएर उहाँहरूलाई हामीले ज्ञापन चढायौँ। ज्ञापनमा पनि हाम्रो यहाँ नरेश भाइले भनेको जस्तै हामीले उहाँहरूलाई एउटा फर्दर टाइमिङ या के हुनसक्छ कि एउटा कोभिड 19 जुन चाहिँ पेसेन्टको डेथ भएर आउँछ उहाँहरूको लागि जलाउने व्यवस्था अलग्गै किनकि म्युनिसिपालिटी एरियाको त्यो जमिनहरू ठुलो छ हामीले त्यो जमिनहरू पनि पहिला नै हेरिराखेको छौँ हाम्रो नानीहरूले नि हेरिरहेको छ त्यो पनि हामीले उहाँ डुक्पा सरलाई त्यो जनाइदिइरहेको छौँ होइन। बाँकी हाम्रो चाहिँ के छ भने खास गरी चाहिँ गाउँलाई हामीले अब यो कोभिड 19 सुरु भएकोदेखि नै हामीले कन्टिन्युस काम गर्दै आइरहेछौँ। अब यसमा कोभिड 1, 2, 3 अनलक 1 अनलक 2 पनि तुर्न आँट्यो अब फेरि के हुँदैछ अब फेरि यो डेथ केसहरू सुरु हुँदैछ त्यसले गर्दाखेरि अब यसमा हामी हार नमानिकन यो जति अगाडि हामीले काम गर्दैछौँ त्यसलाई अझै बढाएर लाँदैछौँ हामी र तपाईँहरूले पनि गाउँघर पाहाडवासी तपाईँहरू सबैले हामीलाई मद्दत गर्नुहोस् सबैले अब गाउँघरमा सबैको आफ्नो आफ्नो कोभिड टिम होला उहाँहरूलाई पनि तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर म र यो बिमारको विषयमा चाहिँ के भन्न चाहन्छु भने कोरोना चाहिँ के भने यो चाहिँ अब मरुवा बिमार त होइन तर भयङ्कर सरुवा हो
इले कोरोना ले कोई ले मानसी मरे होने का मिले सुने सुना कोरोना ले जी की बन्चा वाला कोर्मोडिटी बन्चा जिसको ऑलरेडी बीमार सा जैसे आस्थमा भाइयों कैंसर पेशेंट भाइयों हार्ट पेशेंट भाइयों उन्हीं रोज़ एकदम जोगी नहीं पड़ने का आसपास तो अरे इस बार जैसे हेल्दी मानसे ला जो ला इम्यून सिस्टम राम रसो उला पनी लायक होने सकता उले पनी तो बीमारी ला सारने सकता तर यसले चाहिँ के भन्छ भने लास्टमा चाहिँ मर्ने मान्छे कोर्मोडिटी भन्छ यो दुईटा बिमार चाहिँ मिस यो चाहिँ मिक्स भएर मरेको यसलाई चाहिँ ट्रिगर गर्छ पुरानो बिमारलाई त्यो भनेर चाहिँ हामी हेल्दी मान्छे पनि एकदम जोगेर बस्छौँ नि घरमा हाम्रो बुढेमा पाखा मान्छे हुन्छ नानीहरू हुन्छ जसलाई चाहिँ हाम्रो इम्युन सिस्टम कच्चा हुन्छ उनीहरूलाई यो बिमारले लानु पनि सक्छ होइन त्यो भएर चाहिँ हामी सबै एकदमै जोगेर बस्नु चाहिँ